होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठलाई बिहिबार भेटी होटल व्यवसायीलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले कोरोना संक्रमण रोकथामको लागि खोप नै सबैभन्दा उपयुक्त विधिका रूपमा लिएको र खोपको उपलब्ध नभएकाले समस्या हुने गरेको स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन व्यवसायलाई खोप उपलब्ध हुँदाको समयमा प्राथमिकतामा राखेर व्यवस्था मिलाउने आश्वासन दिनुभयो। यहाँको सन्दर्भमा हामीले जुन खालको पर्यटन क्षेत्रमा पर्ने आघात छ, समस्या छ, लकडाउनले भर्खरै अलिकति भर्खरै खुल्ने अवसरमा आइरहेको अवस्था छ, त्यस्तो अवस्थामा त्यहाँ काम गर्ने मालिक मजदुरहरूको बिचको जुन समस्या छ त्यो जायज छ। अब त्यसपछि हामी संस्थागत ढङ्गले यसलाई प्रायोरिटीमा राखेर जाने प्रक्रियामा हामी जान्छौँ र तपाईँलाई यदि उपलब्ध खोप भएको अवस्था मात्रै हो भने हामीले तपाईँलाई चाहिँ बोलाउने खबर गर्ने, त्यस कारणले यो जिल्ला जनस्वास्थ्यमा पनि तपाईँले आफ्नो निवेदन दिइराख्नु हो र हामीले प्रायोरिटाइज गरेर उपलब्ध खोप चाहिँ मौजुदबाट हामीले दिन कति सकिन्छ संघका अध्यक्ष रामप्रसाद गौतमले कोभिड 19 को संक्रमण लम्बिँदै जाँदा सामाजिक तथा आर्थिक क्षेत्रमा पर्ने प्रभाव क्रमशः बढ्दै जाने मात्र नभई पर्यटन होटल व्यवसाय र मजदुरलाई मनोवैज्ञानिक रूपमा समेत सुरक्षित बनाउन र जीर्ण भएको अर्थतन्त्र चलायमान गराउनको लागि खोपको प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। त्यो दिन भोलि पनि त्यो दिन आउन सक्छ, त्यस कारण हामी सुरक्षित भइयो भने यसलाई अलिकति सहज तरिकाले र अलि हौसलापूर्वक तरिकाले एउटा दिएको भनौँ न, हामीले राज्यसँग जुन किसिमको एउटा कन्ट्रिब्युसन गरेका थियौँ त्यो विषयमा त्यसलाई अझै हौसला मिलियो भन्ने पनि हाम्रो एउटा। कोरोना महामारीको संक्रमण फैलिन नदिन सरकारले गरेको निषेधाज्ञाका बीच पनि होटल व्यवसायीले निर्वाध रूपमा कोभिडको संक्रमणमा परेकाहरूलाई व्यवस्थापन गर्न आवश्यक पर्दा होटलहरूलाई आइसोलेसन र क्वारेन्टाइन उपलब्ध गराएको र जोखिमका बीचमा पनि काम गर्ने व्यवसायी तथा मजदुरलाई कोरोना विरुद्धको खोपमा प्राथमिकता दिन संघका प्रथम उपाध्यक्ष लेखनाथ भण्डारीले सरकारसँग माग गर्नुभयो। जति हुनु त्यो बाहिर घर बाहिर बाहिर जिल्ला आइसकेको छ, हामीले चाहिँ यो दुःख पाएको देख्न नसक्ने अनि त्यसमा होटलहरू लगाएको होटलहरू लगाएर उहाँलाई सेवा गरेको हुनुमा हामी टच गर्ने काम गर्दाखेरि अब त्यो असुरक्षित भएको हुनाले कोको चाहिँ अब त्यो माग गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। सङ्कटको घडीमा महामारी नियन्त्रणका लागि तिनै तहका सरकारलाई होटल व्यवसायले सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग र सहकार्यका लागि क्रियाशील रहने सङ्घले जनाएको छ। सङ्घले बिहिबार नै जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देही र रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई भेटी कोभिड विरुद्धको खोप होटल व्यवसायलाई उपलब्ध गराउन माग गरेको सङ्घका महासचिव माधव कुमार खनालले बताउनुभयो। सङ्घमा 1,100 व्यवसायहरूको आबद्धता रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।